हेलो एभ्रिवान, तपाईहरु सबैलाई मेरो पढाइ.com मा स्वागत छ। म सुदन कुमार मुल्मी, तपाईहरुको बिजनेस म्याथमेटिक्स लेक्चरर। नेपाल एक्जामिनेसन बोर्ड अन्तर्गत पढाइ हुने ग्रेड 11 को बिजनेस म्याथमेटिक्स टोटल 100 मार्क्स को हुन्छ। 100 मार्क्स मध्ये 75 मार्क्स रिटन हुन्छ भने 25 मार्क्स भनेको इन्टरनल मार्क्स भयो। यो 75 मार्क्स को जुन रिटर्न चाहिँ हुन्छ त्यसलाई 3 वटा ग्रुपमा डिभाइड गरेको हुन्छ क्वेशन्सहरु, ग्रुप ए, ग्रुप बी, ग्रुप सी। त्यसपछि आएर 25 मार्क्स को जुन इन्टरनल मार्क्स हुन्छ कलेजको ले आफै प्रोवाइड गर्ने मार्क्स, त्यो 25 मार्क्स भित्र पनि 8 मार्क्स भनेको प्रोजेक्ट वर्कको हुन्छ, 4 मार्क्स भनेको भाइभाको हुन्छ, त्यसपछि आएर एटेन्डेन्स, त्यसपछि फर्स्ट टर्म, सेकेन्ड टर्महरुमा कति मार्क्स ल्याएको छ त्यो अनुसार क्याल्कुलेट गरेर कलेजले इन्टरनली 25 मार्क्स प्रोवाइड गर्छ। अब एक्सटर्नली रिटर्न आफूले लेखेर ल्याउने 75 मार्क्स को क्वेशन प्याटर्नबाट हामी डिस्कस गरौँ। यो क्वेशन प्याटर्नलाई डिस्कस गर्दाखेरि क्वेशन्स प्याटर्न यो ग्रुप ए जसमा यो 1 मार्क्स को 11 वटा एमसीक्यूज हुन्छ है। एमसीक्यूज भनेको मल्टिपल चोइस क्वेशन। एउटा क्वेशन दिएको हुन्छ, त्यसको आन्सर पनि प्रोवाइड गर्छ, तर 4 वटा ए बी सी डी गरेर 4 वटा मध्ये एउटा राइट हुन्छ, एउटा के हुन्छ रङ हुन्छ। त्यो राइट आन्सरलाई टिक लाउने। यो मल्टिपल चोइस क्वेशन पनि दुई क्याटेगोरीको हुन्छ कि एउटा कन्सेप्ट बेस्ड, खाली कन्सेप्टले चाहिँ फ्याक्टै चिन्दिने, अर्को सेकेन्डको भनेको क्याल्कुलेसन बेस। क्याल्कुलेसन गरेर त्यो 4 वटा मध्ये कुन चाहिँ राइट हो भनेर चिन्नुपर्ने क्वेशन्स हुन्छ। र यो क्वेशन ग्रुप ए को 11 वटा क्वेशन, क्वेशन नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 यो 1 मार्क्स को हुन्छ है। यसरी 1 मार्क 1 मार्क 1 मार्क यसरी चाहिँ आएको हुन्छ। यसलाई हामी के भन्दो रहेछौं मल्टिपल चोइस क्वेशन एमसीक्यू गर। अब ग्रुप बी हुन्छ, यो ग्रुप बी 5 मार्क्स को 8 वटा क्वेशन्स हुन्छ है। टोटल 40 मार्क्स को हुन्छ यो। र क्वेशन नम्बर 11 सम्म ग्रुप ए को मल्टिपल चोइस क्वेशन भयो। क्वेशन नम्बर यो 12, त्यसपछि 13 14 15 16 17 18 19। अब यो 5 मार्क्स को फुल क्वेशन राख्न सक्छ, पुरै 5 मार्क्स को यसरी राख्दिन पनि सक्छ, वा यसलाई यसरी 14 लाई वा 15 लाई वा 16 लाई ब्रेक गरेर ए बी गरेर ए 2 मार्क्स को बी 3 मार्क्स को राख्न पनि सक्छ, वा यसैलाई अझ ब्रेक गरेर ए बी सी ब्रेक गरेर यो ए 1 मार्क को, त्यसपछि बी 2 मार्क को, त्यसपछि सी 2 मार्क्स को यसरी ब्रेक गरेर राख्न पनि सक्छ है। यसरी वा कहिलेकाहीँ अब क्वेशन निकाल्ने टिचरमा डिपेन्ड गर्ने हो, यसलाई ए बी सी डी ई यसरी 5 वटा राखेर 1 मार्क्स को यसरी 5 मार्क्स पुर्याउन पनि सक्छ है। भनेपछि एउटा क्वेशन 5 मार्क्स को हुन्छ, ठिकै छ, तर त्यो 5 मार्क्स को फुल क्वेशन पनि हुन सक्छ, वा 1 2 2 गर्न सक्छ, वा 1 1 1 1 गरेर राख्न पनि सक्छ। तर ग्रुप बी मा टोटल 8 वटा क्वेशन हुन्छ। यसलाई एमसीक्यूज भन्छ। यसलाई चाहिँ हामी के भन्दो रहेछौं सर्ट क्वेशन भन्छौं। र अब ग्रुप सी हुन्छ। ग्रुप सी 8 मार्क्स को 3 वटा क्वेशन्स, यो 24 मार्क्स को हुन्छ। अब क्वेशन नम्बर 19 सम्म भयो, 20 21 र 22। यसलाई हामी के भन्दो रहेछौं लङ क्वेशन भन्छौं है। सर्ट क्वेशन यो लङ क्वेशन। अब पुरै 8 मार्क्स को क्वेशन सोध्न पनि पाइयो, वा यसलाई यसरी ब्रेक गरेर एबी ब्रेक गरेर 4 मार्क्स को सोध्न पनि सक्छ, वा यसलाई ए बी सी गरेर यसरी यो ए 4 मार्क्स को राखेर बी 2 मार्क्स को,
त्यसैले सी 2 मार्क्सको गरिदिन सक्छ वा ए 2 मार्क्स सी 2 मार्क्स गरेर बी 4 मार्क्स राख्न सक्छ वा यसलाई ए बी सी डी गरेर यो 2 मार्क्सको 4 वटा राख्न पनि सक्छ तर एउटा क्वेसन चाहिँ 8 मार्क्सको हुन्छ त्यो चाहिँ के रहेछ हाम्रो सियर रहेछ भनेपछि बिजनेस म्याथमेटिक्स ग्रेड 11 को जुन रिटर्न हो 75 मार्क्स ग्रुप ए ग्रुप बी ग्रुप सी गरेर 3 वटा ग्रुपमा सोधिने ग्रुप ए भित्र 11 वटा एमसीक्यूज मल्टिपल चोइस क्वेसन ग्रुप बी भित्र 8 वटा 5 मार्क्सको सर्ट क्वेसन ग्रुप सी भित्र 8 मार्क्सको 3 वटा क्वेसन हुन्छ अब यसको सिलेबसलाई थोरै हामी डिस्कस गरौँ यो इन्ट्रोडक्सन भिडियोमा सिलेबसमा 6 वटा युनिट्स हुन्छ है बिजनेस म्याथमेटिक्स भित्र टोटल 6 वटा युनिट्स हुन्छ फर्स्ट युनिट भनेको अल्जेब्राको हुन्छ र यो अल्जेब्राबाट टोटल 13 मार्क्सको क्वेसन आउँछ र यो अल्जेब्रा भित्र त्यहाँ धेरै सब युनिट्सहरू छ जस्तै एब्सोल्युट भ्यालु हुन्छ स्ट्रेट लाइनको इक्वेसन्सहरू हुन्छ क्वाड्रेटिक इक्वेसन्सहरू हुन्छ कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लसहरू हुन्छ एक्सपोनेन्शियल फङ्सन्स हुन्छ लगारिथमिक फङ्सन्सहरू हुन्छ त्यसरी बजेटहरू हुन्छ यहाँ थुप्रो सब युनिट्सहरू छ र योबाट चाहिँ टोटल 13 मार्क्सको क्वेसन आउने 13 मार्क्सको क्वेसनमा 3 वटा एमसीक्यूज हुन्छ एमसीक्यूज भनेपछि 1 मार्क्सको 3 वटा क्वेसन जुन यो 3 मार्क्स भयो त्यसपछि आएर 2 वटा सर्ट क्वेसन हुन्छ है सर्ट क्वेसन भनेपछि अहिले भर्खरै हामीले डिस्कस गऱ्यौँ 5 मार्क्सको 2 वटा क्वेसन भनेको यो कति मार्क्सको भयो 10 मार्क्सको भयो त्यसपछि आएर युनिट 1 पछि युनिट 2 मा क्याल्कुलस हुन्छ सबैभन्दा धेरै मार्क्स आउने क्याल्कुलसको हुन्छ क्याल्कुलसबाट टोटल 25 मार्क्स 1/3 त क्याल्कुलसले कभर गरेको छ यो भित्र हामीले 4 वटा चाहिँ च्याप्टर पढ्छौँ एउटा लिमिट पढ्छौँ त्यसपछि आएर चाहिँ कन्टिन्युटी नेक्स्ट थर्डमा चाहिँ हाम्रो हुन्छ डिफ्रेन्सिएसन त्यसपछि आएर फोर्थमा इन्टिग्रेसन भन्ने हुन्छ र यस 25 मार्क्स भनेको 25 मार्क्समा 2 वटा एमसीक्यूज हुन्छ भनेपछि 1 मार्क्सको यसै राखौँ 1 × 2 गर्दाखेरि 2 मार्क्सको एमसीक्यूज त्यसपछि 3 वटा सर्ट क्वेसन हुन्छ सर्ट क्वेसन भन्ने बित्तिकै यो 5 मार्क्सको 5 × 3 गर्दा 15 मार्क्स हुने भयो त्यसपछि आएर एउटा लङ क्वेसन 8 × 1 = यो भयो 8 मार्क्सको लङ क्वेसन हुन्छ है टोटल चाहिँ यो 15 र 2 17 प्लस 8 गर्दा 25 मार्क्सको च्याप्टर जम्मा कतिवटा छ यो 4 वटा छ त्यसपछि आएर नेक्स्ट छ हाम्रो युनिट 3 मा फिनान्सियल म्याथमेटिक्स भन्ने हुन्छ फिनान्सियल म्याथमेटिक्सबाट टोटल 11 मार्क्सको क्वेसन आउँछ है र यसमा थोरै च्याप्टर हुन्छ एउटा अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज भनेर त्यसपछि आएर पार्टनरशिप हुन्छ त्यसपछि आएर प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट र जुन यो 11 मार्क्स भनिरहेछौँ 11 मार्क्समा 3 वटा एमसीक्यूज हुन्छ अब 1 मार्क्सको 3 वटा क्वेसन भनेपछि यो 3 मार्क्स हुने भयो यहाँबाट त्यसपछि आएर 1 लङ क्वेसन हुन्छ अब 8 मार्क्सको एउटा क्वेसन हुन्छ जुन भनेको 8 मार्क्स भयो यसरी अब नेक्स्ट छ युनिट 4 मा लिनियर प्रोग्रामिङ प्रब्लम यो भयो 6 मार्क्सको 6 मार्क्सकोमा चाहिँ यो यसमा ग्राफिकल मेथड मात्र हामीले पढ्नुपर्छ है ग्राफिकल मेथड यहाँ क्वेसनै जम्मा दुईटा हुन्छ है कि मिनिमाइज एलपीपी प्रब्लम ग्राफिकली भन्छ कि म्याक्सिमाइज एलपीपी प्रब्लम ग्राफिकली भन्छ ग्रेड 12 मा सिम्प्लेक्स मेथड्स पढ्नुपर्छ नि यहाँ ग्राफिकल मेथड्स यो 6 मार्क्समा एउटा एमसीक्यूज हुन्छ 1 × 1 गर्दा यो भयो 1 मार्क्स त्यसपछि आएर एउटा सर्ट क्वेसन हुन्छ यो 5 × 1 गर्दाखेरि यो भयो 5 मार्क्स अब नेक्स्ट छ हाम्रो युनिट यसलाई पछाडिपट्टि राखौँ है अब युनिट 5 र 6 युनिट 5 भनेको स्ट्याटिस्टिक्स हुन्छ यो स्ट्याटिस्टिक्स चाहिँ 12 मार्क्सको क्वेसन्स आएको हुन्छ यहाँबाट र यसभित्र पढ्ने भनेको दुईटा च्याप्टर है हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी जसभित्र मिन मिडियन मोड
पार्टिसन भ्यालुजमा क्वार्टाइल डिसाइल पर्सेन्टाइलहरू हुन्छ। त्यसपछि आएर सेकेन्डमा मेजर अफ डिस्पर्सन। मेजर अफ डिस्पर्सन भित्र रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन हुन्छ। र अर्को युनिट 6 मा प्रोबाबिलिटी 8 मार्क्सको हुन्छ यो। र यो भित्र पनि दुई पार्ट छ है, एउटा परमुटेसन एन्ड कम्बिनेसन भन्ने हुन्छ, परमुटेसन एन्ड कम्बिनेसन। त्यसपछि आएर सेकेन्डमा प्रोबाबिलिटीको। र प्रोबाबिलिटी भित्र यहाँ चाहिँ हामीले दुईटा पार्ट पढ्छौँ, एउटा फर्मुला बेस्ड क्वेसन, यो फर्मुला बेस्ड क्वेसन। त्यसपछि आएर सेकेन्डमा थ्योरम बेस्ड क्वेसन। दुई पार्ट हुन्छ। र यो 12 र 8 गरेर जुन 20 मार्क्सको छ नि, यो 20 मार्क्सबाट 2 वटा एमसिक्युज हुन्छ, 1 into 2 गर्दा 2 मार्क्सको। त्यसपछि आएर नेक्स्ट हुन्छ यो 2 वटा सर्ट क्वेसन, 5 into 2 गर्दाखेरि 10 मार्क्स। त्यसपछि आएर 1 लङ क्वेसन्स, 8 into 1 गर्दाखेरि 8 मार्क्सको। ल यसरी हाम्रो 20 मार्क्सको हुन्छ है। अब लङ क्वेसन भनेको यो स्ट्याटिस्टिक्सबाट राख्न नि सक्ने भयो, प्रोबाबिलिटीबाटै चाहिँ 4 गरेर वा 2 गरेर राख्न नि सक्ने भयो, वा स्ट्याटिस्टिक्सको 4 प्रोबाबिलिटीको 4 गरेर यसरी घुसाउन नि सक्ने भयो। यो दुईटालाई मर्ज गरेर राखेको हुन्छ। र मेरो पढाइ .com ले यो प्रत्येक युनिटको जुन सब युनिट्सहरू छ त्यो सब युनिट्सभित्र पनिको चाहिँ टपिक्सहरू हुन्छ, प्रत्येक टपिक्सको इन्डिभिजुअल भिडियो बनाएर राखिदिएको हुन्छ। त्यो भिडियोजहरूलाई तपाईहरुले पर्चेस गरेर स्टडी गर्न सक्नुहुन्छ र लिंकमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को कुरो, यहाँ सल्भ गरेको क्वेशन्सहरू बाहेक अरु कुनै पनि क्वेशन्सहरू छ भने तपाईहरुले त्यो डिस्कसन फोरममा राख्न सक्नुहुन्छ। सल्भ गरेर मेरो पढाइ .com ले त्यसलाई फेरि लिंकमा गएर राखिदिएको हुन्छ। र पढ्दाखेरि सबैभन्दा मेन भनेको स्टार्टिङ देखि नै पढेको चाहिँ बेटर हुन्छ। अब तपाईहरुले मेरो पढाइ .com को थ्रु कन्ट्याक्ट गरेर यो सबै होल सिलेबस पढ्न नि सक्नुहुन्छ, वा कुनै एउटा युनिट मात्र पर्चेस गरेर पनि पढ्न सक्नुहुन्छ है। तर स्टडी गर्दाखेरि जहिले पनि कुनै पनि युनिट्सको फर्स्ट भिडियोबाट स्टडी गरेको चाहिँ बेटर हुन्छ। फर्स्ट भिडियो चाहिँ बुझिसकेपछि अनि बल्ल सेकेन्ड भिडियो, थर्ड भिडियोहरू बुझ्छ, किनभने कनेक्ट हुन्छ क्या। फर्स्ट भिडियोसँग सेकेन्ड कनेक्ट हुन्छ, सेकेन्डसँग थर्ड कनेक्ट भइरहेको हुन्छ। अब कुनै कुनै कनेक्ट नहुन पनि सक्छ, तर मोस्ट अफ द भिडियोजहरू एकअर्कासँग कनेक्ट भएको हुन्छ भने त्यस्तो केसमा चाहिँ जहिले पनि फर्स्ट भिडियोबाट हेरेको बेटर हुन्छ। अब हामी नेक्स्ट भिडियोदेखि अल्जेब्रा युनिट 1 को फर्स्ट पार्टहरूबाट चाहिँ हामी इन्डिभिजुअल पार्टबाट भिडियो चाहिँ राख्नेछौँ।